morning, guys. Welcome back to AA Blogs with Anju. सन्चै आरामै हुनुहुन्छ? के छ खबर? मेरो आजको जर्नीमा सँगै हिँड्नलाई रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? आउनुहोस्। आज पनि म ब्रेकफास्टबाट स्टार्ट गर्दैछु। पहिला तातो पानी पिइहालौँ। मलाई सोध्नु आएको थियो नि म कसरी वेट लुज गरेको, कसरी मैले के डाइट फलो गर्छु भनेर। सो आज त्यही डाइट मध्येको मेरो एउटा रेसिपी म तपाईँहरूसित सेयर गर्दैछु। सो त्यो हो हाम्रो मिक्स भेजिटेबल पोहा। त्यसको लागि के चाहिन्छ म तपाईँहरूलाई देखाउँछु। तेल युज गर्छौँ, जुन तेल गर्दा पनि हुन्छ। यो तेल तात्यो, तेल तातेपछि मैले थोरै हिङ राख्छु। त्यसपछि तोरी पुराए, कडी पत्ता छ भने एकदम राम्रो हो त्यसको लागि, र टेस्टको लागि पनि। अब यो खोर्सानी र लसुन चप गरेको कतितिर खानियो यसरी खुर्सानी पड्किँदाखेरि बच्न पनि पर्छ है। अब प्याज राख्नु यही बेलामा हल्का गोल्डन ब्राउन हुन दिनु। त्यसपछि अल्काइन्छ। तपाईँले गोल्डन ब्राउन पनि गर्न सक्नुहुन्छ र यस्तो अलिक हल्का के काँचो यसको जाओस् त्यो त्यस पछाडि पनि तपाईँ तरकारी राख्न सक्नुहुन्छ। मलाई यतिको भएपछि मनपर्छ। अब मौसमी तरकारी आलु, बिन्स, एस्प्यारागस, त्यसपछि फ्रोजन गाजर मटर पनि छ है। त्यो त गाजर मटर पछि राख्दा पनि हुन्छ, केही फरक पर्दैन। यो हामीले अब पकाउनु पर्छ नि त। अब यो यति बेला प्याज यतिको भइसकेपछि यो सबै राखेर हामीले एकैछिन यसलाई पाक्न दिने। पकाउनु पर्छ। यही बेलामा तपाईँहरूले गाजर मटर फ्रेस छ भने राख्दा हुन्छ होइन, फ्रोजन छ भने पछि राख्दा हुन्छ। किनभने मसिन फ्रोजन छ, त्यो पछि राख्दा पनि केही फरक पर्दैन। अब यतिको तपाईँको तरकारी रेडी भयो भन्ने तपाईँलाई आफूलाई फिल भइसकेपछि अब मरमसलाहरू हालौँ। थोरै बेसार, जिरा धनिया पाउडर, नुन स्वाद अनुसार, गाजर राख्ने, vegetable food. यो मेरो रातो टाइचनको चिउरा हो। यसलाई केही गर्नु पर्दैन है। सर्लक्क यस्तो नेटमा पानी गरेर एक पखाल दिने मात्रै हो, त्यसपछि तार्नु। अब यो बेलामा यसलाई फेरि अब बनाउनु पनि पर्दैन। कति राम्रो देखियो।
ल हेर्नु रेडी भयो पोहा एकदम भेजिटेबल पोहा एकदम हेल्दी नास्ता बिहानको लागि मेरो पोहा रेडी छ अब यो कसैलाई मन पर्छ कसैलाई मन पर्दैन तर रियलीमा यो मिठो नै हुन्छ है एकदम हेल्दी ब्रेकफास्ट हो यो सो ट्राई गर्नु होला म पछि तपाईहरुलाई भेट्छु फेरि लन्च हो पनिरको तरकारी गोबी करेला र एउटा रोटी यति तरकारी भएपछि एउटा रोटी भएपछि पुग्छ र थोरै सलाद म सलाद बनाउँदैछु अब यही हो है लन्च डाइटिङको लन्च नै यही हो बिलिभ मी तपाईहरुको चाहिँ वेट लुज हुन्छ घरकै खाना खाएर लुज हुन्छ यो मान्नुस् तर पोषण चाहिँ नि तपाईले ठिक्क लिनुपर्छ त्यही हो कुरा दसैँ आउनेको जुन फिलिङ्स हुन्छ नि यहाँको वेदरले पनि अलिअलि छाँट ल्याएको छ है बिहान साँझ अलिअलि चिसो हुने दिउँसो हल्का मिठो मधुरो घाम लाग्ने त्यस्तै पनि भएको छ यहाँ पनि सो आज यत्तिकै पार्कमा वक गरौँ भनेर नानीहरूलाई लिएर आएका छन् तिनीहरू त्यहाँ खेल्दैछन् Yeah, go ahead. Good job. Look, chada. Yes. Hi. पालो सीधा गर टर्न बाई टर्न गर फेरि लोटौला Yay. Scary. Not scary. Come. All right. Come on. She's here. Come. And then we gotta climb up now. Ruko. Playtime. बेबीलाई मैले पुश गर्ने ओके
गरिदिनु न तपाईँको त एकदम आउँछ नि छोरीसित गर्दाखेरि के को नआउने हो केयरिङ सेयरिङ ड्याडी राति हुन थाल्यो अब हामी घर जाँदैछौँ मेरो पनि वक भइसक्यो नानीहरू पनि खेले अब हामी घर जान्छौँ नुहाइ गर्छौँ घरमा गएर रेस्ट गर्न छ भोलि बिहान नै फेरि उठेर स्कुल काम सबै अब फेरि नयाँ बिहानीको साथ तपाईँसँग फेरि नयाँ ब्लगमा भेट्छु सो टिल देन गुड नाइट सो प्लिज डु नट forget to do subscribe my channel likes comment and share thank you so much ra bottom of my heart जसले मलाई आफ्नो माया दिनु भएको छ म उहाँलाई धेरै धेरै धन्यवाद पनि गर्न चाहन्छु so thank you so much